उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 2 वर्षपछि एमाले अध्यक्ष ओली, माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डको निवासमा मन्त्री परिषद विस्तार र समसामयिक विषयमा छलफल। एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याउन प्रचण्डको जोडबल। पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीलाई 1 वर्षसम्म सबै शुल्क छुट। अबदेखि पोखराबाट पनि रात्रिकालीन आन्तरिक उडान हुने। खेतमै उखु सुक्ने बेला हुन लाग्दा समेत सरकारले समर्थन मूल्य तोक्न सकेन। कृषि मन्त्री नहुँदा मूल्य तोक्न नसकिएको मन्त्रालयको तर्क। विभागीय मन्त्री सामान्य प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, त्यहाँ पेश गरेका थियौं, त्यसबाट चाहिँ अगाडि बढ्ने अवस्था भएन। त्यसकारणले गर्दा फिर्ता भएको अवस्था छ। नाइजेरियामा खेल हेरिरहेका मानिसलाई गाडीले ठक्कर दिँदा कम्तीमा 14 जनाको ज्यान गयो। चीनमा सड़कमा लागेको बाक्लो कुहिरोका कारण 200 गाडी एक आपसमा ठोकिए। र नेपाल टी20 लीगमा लुम्बिनी लगातार चौथो खेलमा पनि विजयी। स्पेनिस क्लबसँगको मैत्रीपूर्ण खेलमा गण्डकी 11 पराजित। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न एमाले अध्यक्ष ओली प्रचण्डको निवास खुमलटार पुग्नु भएको थियो। ओली 2 वर्षपछि प्रचण्डको निजी निवास खुमलटारमा जानु भएको हो। उहाँहरूले छतमा बसेर सुन्तला खाँदै कुरा गरेको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विभिन्न बहस र व्यङ्ग्य पनि भएका छन्। 2.5 घण्टा भएको भेटमा समसामयिक विषयमा छलफल भएको ओलीले बताउनु भएको छ। यस्तै सरकार सञ्चालन, विस्तार र अरू दललाई सरकारमा सहभागी गराउने लगायतका समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपालाई पनि सरकारमा सहभागी बनाउन सक्रिय भूमिका खेल्दै आउनु भएको छ। प्रचण्डले आज बिहान 2वटा पार्टीका शीर्ष नेताहरूसँग छलफल समेत गर्नु भएको छ। ललितपुरको हात्तीवनमा प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच प्रारम्भिक वार्ता समेत भएको छ। उहाँहरू बीच सरकारमा सहभागिताको विषयमा छलफल भएको थियो। गठबन्धन तोडेर एमाले तथा अरू दलसँग मिलेर प्रचण्डले सरकारको नेतृत्व लिएको भन्दै एकीकृत समाजवादी पार्टी असन्तुष्ट छ। प्रचण्डले असन्तुष्ट समूहलाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारी स्वरूप छलफल गर्नुभएको माओवादीका एक नेताले जानकारी दिएका छन्। प्रचण्ड, नेकपा एमाले लगायतका 7 राजनीतिक दल तथा स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्ड निजी निवास खुमलटारबाट सरकारी निवास बालुवाटार सर्नु भएको छ। साइत हेरेरै प्रचण्ड बेलुका खुमलटारबाट बालुवाटार सर्नु भएको हो। प्रचण्डकी कान्छी छोरी तथा स्वकीय सचिव गंगा
गंगा दाहाललाई शहरी विकास मन्त्रालयका सचिव सुरेश आचार्यले निवासको साँचो हस्तान्तरण गर्नुभयो। यस्तै निवर्तमान प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा बालुवाटारमा रहेको प्रधानमन्त्रीको सरकारी निवासबाट आज निजी निवासमा सर्नु भएको छ। बुढा नीलकण्ठको निजी निवास अहिले मर्मत भइरहेकोले उहाँ धुमबाराईको भाडाको घरमा सर्नु भएको उहाँका प्रमुख स्वकीय सचिव भानु देउबाले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको मुख्य ध्यान अर्थतन्त्रको सुधारमा केन्द्रित रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल सहितका पदाधिकारीसँग खुमलटारमा रहेको निवासमा भएको भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रमा पछिल्लो समय देखिएको समस्याबारे आफू जानकार रहेको भन्दै सुधारमा केन्द्रित रहने बताउनु भएको हो। प्रधानमन्त्रीसँगको भेटका क्रममा चेम्बरले 8 बुँदे सुझाव दिँदै विद्यमान आर्थिक अवस्थाबारे ध्यानाकर्षण गराएको छ। यस्तै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सावधानीपूर्वक काम गर्दा देशको अर्थतन्त्र ठिक ठाउँमा आउने बताउनु भएको छ। अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार संघसँगको छलफलमा मन्त्री पौडेलले सरकारले सावधानीपूर्वक कदम चाल्दा अर्थतन्त्र सकारात्मक दिशामा आउने बताउनु भएको हो। उहाँले अहिले सबैको साझा सरोकारको विषय आर्थिक क्षेत्रमा देखिएका समस्या समाधान खोज्ने भएको पनि उल्लेख गर्नुभयो। समस्याहरू छन्, यदि मिस ह्यान्डल गर्यो भनेदेखि हामी अप्ठ्यारोमा पनि पर्न सक्छौं। ठिक ढंगले कदम चाल्दै गयौं भनेदेखि हामी फेरि ठिकै ढंगले अगाडि पनि बढ्न सक्छौं भन्ने त्यो ठाउँमा हामीहरू छौं जस्तो मैले देखेँ। सबैको साझा सरोकार चाहिँ अर्थतन्त्रलाई चाहिँ ठिक ढंगले चिन्ने, त्यसको समाधान खोज्ने, सबल अर्थतन्त्र निर्माणका लागि एउटा इँटा थप्दै जाने त्यो क्षणमा हामीहरू छौं जस्तो लाग्छ मलाई। यसैबीच महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल आज नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको सिफारिसमा अधिवक्ता पोखरेललाई नेपालको महान्यायाधिवक्ता पदमा नियुक्त गर्नुभएको हो। अधिवक्ता डाक्टर पोखरेल प्युठानको झिमरुक गाउँपालिका वडा नम्बर 4 निवासी हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अधिवक्ता डाक्टर पोखरेललाई महान्यायाधिवक्तामा सिफारिस गर्नुभएको थियो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट महान्यायाधिवक्ताको नियुक्ति हुने संवैधानिक व्यवस्था रहेको छ। संवैधानिक कानूनका जानकार अधिवक्ता पोखरेलले प्रतिलिपि अधिकारका विषयमा विद्यावारिधि गर्नुभएको छ। यस्तै बागमती प्रदेश सभाका ज्येष्ठ सदस्य रामप्रसाद ढुङ्गानाले शपथ ग्रहण गर्नुभएको छ। बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्माबाट 72 वर्षका ढुङ्गानाले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। उहाँले बागमती प्रदेश सभाले सभामुख चयन नगरेसम्मको लागि प्रदेश सभाको अध्यक्षता ग्रहण गर्नुहुनेछ। उहाँ प्रदेश सभामा नुवाकोट क्षेत्र नम्बर 2 को प्रदेश 1 बाट विजय हुनुभएको हो। उहाँले बाँकी सांसदलाई भोलि शपथ गराउने कार्यक्रम छ। यसैबीच जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेतामा राम सहाय प्रसाद यादव सर्वसम्मत रूपमा चयन हुनुभएको छ। आज यादवलाई संसदीय दलको नेतामा सर्वसम्मत रूपमा चयन गरिएको पार्टीले जनाएको छ। उहाँ पार्टी अध्यक्ष उपेन्द्र यादव निकट मानिनुहुन्छ। दलको नेतामा यादव सहित संघीय परिषद अध्यक्ष अशोक राई र नेता राजकिशोर यादवको दावी रहेको थियो। यसैबीच नेपाली कांग्रेसको बागमती प्रदेशसभा संसदीय दलको नेतामा बहादुर सिंह लामा निर्वाचित हुनुभएको छ। हेटौडामा भएको चुनावमा उहाँले इन्द्रबहादुर बानियालाई 5 मतले हराउनु भएको हो। लामाले 21 मत पाउँदा बानियाले 16 मत पाउनुभयो। यस्तै नेपाली कांग्रेस गण्डकी प्रदेशको संसदीय दलको नेतामा सुरेन्द्र पाण्डे विजयी हुनुभएको छ। पाण्डेले 18 मत ल्याउनुभयो भने प्रतिस्पर्धी भोजराज अर्यालले 8 मत मात्र ल्याउनुभयो। 1 मत बदर भएको कांग्रेसले जनाएको छ। पाण्डे संस्थापन पक्षबाट उम्मेद्वार बन्नुभएको हो। यस्तै लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले प्रदेशसभाको अधिवेशन यही पुसको 18 गते आह्वान गर्नुभएको छ। पुस 18 गते दिउँसो 1 बजे प्रदेशसभा अधिवेशन आह्वान भएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलले जानकारी दिनुभयो। अधिवेशन लुम्बिनीको राजधानी दाङ देउखुरीमा बस्नेछ। लुम्बिनी प्रदेश 87 जना सांसदको रहेको छ। यस्तै गण्डकी प्रदेशसभाका ज्येष्ठ सदस्य मित्रलाल बस्यालले प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुखको सरकारी निवासमा आज आयोजित कार्यक्रममा उहाँले शपथ लिनुभएको हो। बस्याल प्रदेश सभा ख पर्वतबाट नेकपा एमालेको तर्फबाट निर्वाचित हुनुभएको हो। उहाँले भोलि अरू सदस्यलाई शपथ गराउने कार्यक्रम रहेको छ। सरकारले नवनिर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीलाई 1 वर्षसम्म विमानस्थलको सेवा शुल्क 100% छूट दिएको छ। विमानस्थलमा अन्तर्राष्ट्रिय तर्फको अवतरण, उडान, विसान, संचार तथा उड्डयन र सुरक्षा जाँच सबै शुल्क छूट दिइने नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। नयाँ अन्तर्राष्ट्रिय विमानस्थलमा एयरलाइन्सलाई आकर्षित गर्न विमानस्थल सञ्चालन शुरू भएको दिनदेखि 1 वर्ष
छुट दिने निर्णय गरिएको उहाँले बताउनुभयो। पोखरा विमानस्थल आउँदो आइतबारदेखि सञ्चालनमा आउँदैछ। 3,900 रोपनी क्षेत्रफलमा फैलिएको पोखरा विमानस्थल झण्डै 22 अर्ब रुपैयाँको लगानीमा निर्माण गरिएको हो। विमानस्थलमा 2,500 मिटर लम्बाई र 45 मिटर चौडाईको धावन मार्ग रहेको छ। यसैबीच अब पोखराबाट पनि आन्तरिक तर्फका रात्रिकालीन उडान हुने भएको छ। नवनिर्मित विमानस्थल सञ्चालनमा आएसँगै त्यहाँ जडान गरिएको अत्याधुनिक प्रविधिको प्रयोगले रात्रिकालीन उडान पनि हुने भएको हो। बुद्ध एयरले काठमाडौँ पोखरा रूटमा जनवरी 23 देखि रात्रिकालीन उडान थाल्ने गरी मिति तय गरेको छ। अहिलेसम्म नेपालका काठमाडौँ बाहिर तराईका विमानस्थलमा मात्र रात्रिकालीन उडानको सुविधा रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आईएफआर प्रविधि जडान भएका कारण कम भिजिबिलिटीमा समेत उडान रोकिने छैन। अत्याधुनिक सुविधा सम्पन्न पूर्वाधार रहेका कारण यो विमानस्थलबाट उडान सहज र सुरक्षित हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अब पोखरामा हुने सबै आन्तरिक उडान पनि नवनिर्मित विमानस्थलबाटै हुनेछन्। आन्तरिक तर्फका सबै उडान अन्तर्राष्ट्रिय विमानस्थलबाटै हुने भएकाले उडान समयभन्दा 2 घण्टा छिटो विमानस्थलमा पुग्न र सबै नियमबारे जानकार रहन एयरलाइन्सहरूले यात्रुलाई आग्रह गरेका छन्। झण्डै 3 वर्षपछि रसुवागढी नाकाबाट नेपाली सामान चीनतर्फ निर्यात शुरू भएको छ। 2076 सालको माघदेखि नै चीनले विभिन्न कारण देखाएर नेपाली सामान रोकेको थियो। अनौपचारिक रूपमा हिजोदेखि नै सामान निर्यात शुरू भए पनि आज औपचारिक कार्यक्रम नै गरेर सामान निर्यात शुरू भएको नेपालमा रहेको चीनिया दूतावासले जनाएको छ। नेपाली सामानले भरिएका 6वटा कार्गो ट्रक बन्दरगाह हुँदै चीनतर्फ गएको दूतावासले उल्लेख गरेको छ। आजदेखि औपचारिक रूपमै रसुवागढीबाट केरुङ हुँदै सामान निर्यात शुरू भएको र अब नियमित निर्यात हुने लासाका महावाणिज्य दूत नवराज ढकालले जानकारी दिनुभयो। हिजो 50 लाख रुपैयाँ बराबरका 8 कन्टेनर सामान निर्यात भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। रसुवागढी नाका भएर मैदा, बेसार, खुर्सानी, बाँसका मुढा, कुचो, हस्तकला लगायतका 183 भन्दा बढी प्रकारका सामग्री चीनतर्फ निर्यात हुँदै आएका छन्। नयाँ सरकार गठन हुने बित्तिकै चीनले नेपाली सामान खुला गर्नुलाई अर्थपूर्ण रूपमा लिएको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सरकारले किन उखुको समर्थन मूल्य तोक्न सकेन भन्ने विषयको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना नत्ता जादु न हो सपना हुन्छ 2 वर्षमा तिगुणा। हजुर, ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमाले अध्यक्ष ओली र प्रचण्ड बीच मन्त्री परिषद विस्तार र समसामयिक विषयमा छलफल, एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्डको जोडबल, पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीलाई 1 वर्षसम्म सबै शुल्क छुट लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग।
उखुको क्रसिङ शुरू भइसक्दा समेत सरकारले समर्थन मूल्य तोकेको छैन। सरकारले मूल्य नतोके पनि उखु बारीमै सुक्न थालेपछि किसानले पोहोरकै भावमा बेच्न थालेका छन्। सरकारले गएको वर्ष उखुको बिक्री मूल्य प्रति क्विन्टल 590 रुपैयाँ तोकेको थियो। हिउँदे बाली लगाउने चटारोमा रहेका किसान अहिले यही मूल्यमा उखु बेच्न बाध्य भएका छन्। साथै दिपा तिमल सिन्हाले कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेललाई सोध्नु भएको छ, उखुको मूल्य तोक्न किन ढिलाइ भएको हो? यो उखुको खरिद मूल्य तोक्ने सन्दर्भमा यस वर्ष चाहिँ अलि फरक किसिमको अवस्था रह्यो। खास गरी अब पोलिटिकल ट्रान्जिसन बीचमा आचार संहिता र यो हाम्रो विभागीय मन्त्री चाहिँ हामी नियमित सम्पर्कमा रहन नसक्ने अवस्था, सामान्य प्रधानमन्त्रीले हेर्नुभएको सन्दर्भमा यो उखुको खरिद मूल्य तोक्ने भएको हुनाले यो चाहिँ यसमा सम्बद्ध पक्षहरू, तीनटा पक्षहरू विशेष रूपमा सम्बद्ध छन्। उत्पादन गर्ने कृषक, त्यसपछि खरिद गर्ने चिनी मिल र मूल्य तोक्ने सरकार। यो तीनटा पक्षको बीचमा विगतमा पनि हामीले धेरै पटक छलफलहरू गरेपछि जुन खरिद गर्ने मिलहरू हो उहाँहरूलाई पनि मनाउनु पर्ने अवस्था छ। किसानहरूको अलिकति हायर साइडको माग हुन्छ, जुन स्वाभाविक पनि हो मूल्य वृद्धि लगाएको कारण, र सरकारले पनि यो दुईटै पक्षलाई मान्य हुने गरी मूल्य तोक्ने जुन प्रक्रिया छ यसको सहजीकरणको सन्दर्भमा चाहिँ यो आर्थिक वर्षमा अहिले क्रसिङको बेला भइ पनि सकेको छ। त्योभन्दा अगाडि नै तोक्ने गरेको हामीले अब अहिले अलिकति अप्ठ्यारो असहज परिस्थिति भयो। मन्त्रालयले के गर्यो त भन्दाखेरि विभागीय मन्त्रीसँग नियमित सम्पर्कमा हामी रहन नसक्दा पनि विभिन्न किसिमले समन्वय गरेर निर्णयको लागि क्याबिनेटमा प्रस्ताव पठाउनको लागि विभागीय मन्त्री जुन सामान्य प्रधानमन्त्रीजी हुनुहुन्थ्यो त्यहाँ पेश गरेका थियौँ। त्यसबाट चाहिँ अगाडि बढ्ने अवस्था भएन। अहिले यो बिचमा जुन क्याबिनेट नयाँ मन्त्रीमण्डल बन्यो त्यस कारणले गर्दा फिर्ता भएको अवस्था छ। अब हामीले यसलाई फेरि यो क्याबिनेटमा प्रस्ताव पेश गर्नको लागि प्रक्रिया बढाउनु पर्ने अवस्था रहेको छ। किसानको बारीमा उखु त्यसै सुक्न थालिसक्यो, किसान अनि बेच्न बाध्य भएका छन्। अब कहिलेसम्ममा चाहिँ सरकारले मूल्य तोक्छ भन्न सकिन्छ? एकदमै छिटो हुन्छ र यो अब उखुको यस्तो छ, अब जनरली तुरुन्तै मूल्य प्राप्त गर्ने अवस्था रहेको हुन्न। क्रसिङ पछि सरकारले पनि यसमा प्रवर्धन खर्च उपलब्ध गराउँछ होइन। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले पुरानै मूल्य भने पनि अब सरकारले नयाँ मूल्य तोकेपछि यो आर्थिक वर्ष त्यही नै कायम हुन्छ। मन्त्रालयको तर्फबाट प्रस्ताव तयार भइसकेको हुनाले केही प्राविधिक जुन रूपले समय लाग्ने हो त्यो मात्रै हो। त्यसकारण अब छिटै नै हप्ता दिनभित्र नै निर्णय आउँछ। भनेपछि किसानले अहिले पुरानै मूल्यमा उखु बेचे पनि सरकारले नयाँ मूल्य तोकेपछि उनीहरूले नयाँ मूल्य नै पाउँछन् निश्चित छ। यो वर्षको लागि त त्यो किनभने यो आर्थिक वर्षको लागि मूल्य तोकिने हो, त्यसकारण त्यही नै कायम हुन्छ। सरकारको तर्फबाट पनि यसमा प्रवर्धन खर्च उपलब्ध गराइन्छ। त्यसकारणले गर्दाखेरि अहिले जे कारोबार भएको छ त्यो चाहिँ त्यसको खरिद मूल्य अहिले अब जुन निर्णय हुन्छ त्यसै बमोजिम हुन्छ। अब अन्त्यमा हरेक वर्ष उखु किसानको चाहिँ समस्याहरू बाहिर आइरहेका हुन्छन्। हरेक वर्ष उखुको चाहिँ मूल्य दिन पर्यो भनेर रुनुपर्ने अवस्था छ, सङ्घर्ष गर्नुपर्ने अवस्था छ। अब त्यस्तो अवस्थाको अन्त्य गर्न चाहिँ कृषि मन्त्रालयले के गर्छ त? अब हेर्नुहोस्, यो उखु एउटा होइन नगदे बाली हो। अन्य बालीहरूको यसरी खरिद मूल्य तोक्ने गरिएको पनि छैन। अरू धेरै नगदे बालीहरू छन् जसको चाहिँ सरकारले खरिद मूल्य तोक्दैन। त्यसकारण अब यो नीतिगत रूपमा नै अब यहाँ कस्तो भइदियो भने बाली चाहिँ नगदे तर कारोबार चाहिँ उधारो भइदियो। यसलाई चाहिँ अलिकति अब नीतिगत रूपमा नै व्यवस्थापन गर्नुपर्ने छ, निश्चित समय किटान गरेर। अब यो के भने सरकारले तोक्ने र व्यवसायीहरूले खरिद गर्नुपर्ने अवस्था जुन छ नि त्यो भएको हुनाले अब सबै पक्षलाई सबको समझदारीमा मात्रै यो हुने अवस्था रहन्छ। यसको लागि अब मन्त्रालयले प्राविधिक रूपमा तयारी गर्ने र यो राजनीतिक समझदारीमा सबै पक्षलाई मान्य हुने गरी सबै पक्षको समन्वय अलि बढी आवश्यक छ। यसमा अलिक उद्योग मन्त्रालयको सहजीकरण पनि थप आवश्यक देखिन्छ। र समयमा नै तोक्ने कुरामा चाहिँ मन्त्रालय आफ्नो भूमिकामा प्रतिबद्ध छ। उहाँ हुनुहुन्थ्यो कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। पर्सामा आफ्नै विद्यार्थीको अपहरणपछि हत्या गरेको आरोपमा शिक्षक सहित 2 जना पक्राउ परेका छन्। वीरगञ्जमा रहेको गुरुकुल इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत विद्यार्थी 14 वर्षका निरज कुमार पासवानको अपहरणपछि हत्या गरेको आरोपमा त्यही विद्यालयका शिक्षक दिलीप कुमार पटेल र वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 का श्यामप्रसाद यादवलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। विद्यार्थीको अपहरणपछि 50 लाख रुपियाँ फिरौती मागेको मेसेजको आधारमा अनुसन्धान गर्दै जाँदा उनीहरूलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। निरजको शव विद्यालयकै पुरानो भवन रहेको शौचालयको सेप्टिक ट्याङ्कीमा गाडीको अवस्थामा भेटिएको छ। निरजको अपहरण गरेकै दिन हत्या भएको र फिरौती भने 12 दिनपछि मागेको पाइएको छ। हत्यामा संलग्न 1 जना फरार भएका प्रहरीले जनाएको छ। यसैबीच काठमाडौँको प्रदर्शनी मार्गमा रहेको रत्न राजलक्ष्मी क्याम्पसमा नेकपा एमाले निकट अनेरा सोभियुका विद्यार्थीहरू बीच झडप हुँदा 4 जना विद्यार्थी नेता घाइते भएका छन्। सोभियु चुनावको विषयमा विद्यार्थी संगठनका नेताहरू बीच विवाद हुँदा खुकुरी हानाहान समेत भएको थियो। त्यसक्रममा 4 जना नेताहरू घाइते भएका प्रहरीले जनाएको छ।
काठमाडौँको पर्यटकीय क्षेत्र ठमेललाई सफा र सुन्दर बनाउन शुरू भएको तार व्यवस्थापन अभियान अन्तर्गत 48 ट्रक तार तथा काम नलाग्ने उपकरण व्यवस्थापन गरिएको छ। ठमेल पर्यटन विकास परिषद, नेपाल विद्युत प्राधिकरण र केबल तथा इन्टरनेट सेवा प्रदायकहरूको सहभागितामा शुरू भएको अभियानमा विद्युत, केबल टेलिभिजन, इन्टरनेट, टेलिफोनका तार तथा उपकरणहरू व्यवस्थापन गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विद्युतीय पोल प्रयोग गरी अव्यवस्थित तरिकाले तानिएको र प्रयोगमा नरहेका अनावश्यक अप्टिकल फाइबर केबल पोलमा जथाभावी झुण्डाइएका उपकरणहरूका कारण पर्यटकीय क्षेत्र ठमेल कुरूप बनेको थियो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा संचार सेवा निर्देशिका ल्याउने भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी उपसचिव जमुना मिश्रले अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक पर्ने भएकाले निर्देशिका ल्याउने कामलाई अन्तिम चरणमा पुर्याइएको जानकारी दिनुभएको हो। काठमाडौँमा आज आयोजित अपाङ्गता भएका व्यक्तिको सूचना तथा संचारमा पहुँच सम्बन्धी व्यवस्था, अभ्यास तथा भावी योजना विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले उनीहरूको शिक्षामा सूचना प्रविधिको व्यवस्था गर्नुपर्ने गरी नियमावलीको समेत व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। लगातार 2 दिन उच्च अंकले बढ़ेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.81 अंकले घटेर 1972.15 बिन्दुमा झरेको छ। शेयर बजारसँगै आज कारोबार रकम पनि घट्यो। 257 वटा कम्पनीका 65,30,000 किता शेयर 2 अर्ब 15 करोड़ रुपियाँमा कारोबार भएका छन्। सड़कमै खाउँ, सड़कमै नाचौं, सड़कमै रमाउँ भन्ने नारा सहित पोखरामा 24औं सड़क महोत्सव शुरू भएको छ। रेस्टुरेन्ट एण्ड बार एसोसिएशन पोखराले अंग्रेजी नयाँ वर्षको स्वागतमा 23 वर्षदेखि महोत्सव गर्दै आएको छ। लेकसाइडको हल्लनचोकबाट विभिन्न सांस्कृतिक झाँकी सहितको रयाली कोमागाने पार्कमा पुगेको थियो। पोखराको फिस्टेल गेटबाट डिहीको पाटनसम्मको 3 किलोमिटर खुल्ला सड़कमा महोत्सव हुनेछ। महोत्सवमा सड़कमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाका परिकार, विभिन्न मनोरञ्जनात्मक कार्यक्रम, पर्यटन, खेलकुद, हस्तकला प्रदर्शनी, बाल उद्यान, साहसिक पर्यटक खेलकुद, वृत्तचित्र प्रदर्शनी, लोकदोहोरी, लाइभ कन्सर्ट लगायतका कार्यक्रम हुनेछन्। धनुषामा रेलले किचेर पूरन सदाको ज्यान गएको छ। धनुषा नगरायन नगरपालिका राघवपुर बस्ने 35 वर्षका सदाको आज रेलले किचेर ज्यान गएको हो। जयनगरबाट जनकपुर धामका लागि छुटेको रेलले विधिया नगरपालिकामा रहेको वैदेही स्टेशनमा रेल चढ्ने क्रममा सदालाई किचेको थियो।
सदा रेल चढ्ने क्रममा चिप्लिएर लडेका कारण किचिएको प्रहरीले जनाएको छ। गोर्खामा एकजना पुरूष मृत फेला परेका छन्। शहीद लखन गाउँपालिका वडा नम्बर 9 नामजुङमा त्यही ठाउँका 44 वर्षका हरिबहादुर परियार आज मृत फेला परेका जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। पुस 5 गतेदेखि परिवारको सम्पर्कमा नरहेका परिवारको शव शहीद लखन 9 कै नामजुङ डाँडामा फेला परेको प्रहरीले जनाएको छ। ताप्लेजुङमा आगलागीका कारण 3वटा घर जलेर नष्ट भएका छन्। मेरिङदेन गाउँपालिका वडा नम्बर 1 थिङलाबुमा आगलागी भएको हो। आगलागीका कारण भक्तराज चोङबाङ, बलबहादुर चोङबाङ र वीरध्वज चोङबाङको घर जलेर नष्ट भएको स्थानीय शिक्षक गणेश एभेङले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। 2 वर्षपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा पुगेर भेट गर्नुभएको खबरमा वीर तामाङले लेख्नु भएको छ। राजनीतिमा अनेक हुने रहेछ, कहिले कस्तो सेटिङ देख्न पाइने, आम नागरिकका बीचमा झगडा गरे जस्तो गर्ने तर आन्तरिक कुरा बुझ्नै नसकिने। नयाँ सरकारलाई मन्त्रालयको संख्या नबढाउन सुझाव दिँदै लिम्बु बुद्धिले लेख्नु भएको छ। मन्त्रालय बढाउनु भनेको सरकार अलोकप्रिय बन्नु र खर्च थप बढ्नु हो। मन्त्रालयको संख्या सीमित गर्दै युवा र नयाँ व्यक्तिलाई अवसर दिनुहोला। यसै विषयमा दाहाल जनार्दनले लेख्नु भएको छ। संघमा 15 मात्र र प्रदेशमा 7 भन्दा नबढ्ने गरी मन्त्रालय राख्नु पर्यो। यो काम माओवादी र एमालेबाटै हुनु पर्यो। देशभर चिसो बढेकाले स्वास्थ्यको ख्याल गर्न सुझाव दिँदै देवसाजन सुनार र प्रेम राजकोट भन्नुहुन्छ, यो जाडोमा तातो झोलिलो खानेकुरा खाने गरौं र बालबालिका तथा ज्येष्ठ नागरिकको स्वास्थ्यमा विशेष ख्याल गरौं। अनि व्यवस्थित नहुँदा मेलम्ची आयोजनाको खानेपानी काठमाडौँमा खेर गइरहेको रिपोर्ट बिहानको कायाकैरनमा सुनेर उद्धव पौडेलको टिप्पणी छ, मेलम्चीको पानी र सुकुम्बासीको विषय नेपालमा भोट तान्ने विषय मात्रै बनेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशको खबर। नाइजेरियामा खेल हेरिरहेका मानिसलाई गाड़ीले ठक्कर दिँदा कम्तीमा 14 जनाको ज्यान गएको छ। दक्षिणी बन्दरगाह शहर कालाबारमा मोटरसाइकल रेस हेरिरहेकाहरूलाई गाड़ीले ठक्कर दिँदा 14 जनाको ज्यान गएको छ भने 24 जना घाइते भएका छन्। तीव्र गतिमा आएको कारले ठक्कर दिएको बीबीसीले जनाएको छ। 1 महिना लामो वार्षिक खेल कार्यक्रममा यसअघि पनि यस्ता घटना भएका बीबीसीको खबरमा उल्लेख छ। चालकलाई पक्राउ गरिएको र उनले रक्सी पिएर कार चलाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। यस्तै चीनको हेनान प्रान्तको झेङझौ शहर नजिकै बाक्लो कुहिरोका कारण 200 वटा गाड़ी दुर्घटनामा परेका छन्। चीनको सरकारी प्रसारक सीसीटीभीका अनुसार बाक्लो हुस्सुका कारण सड़क नदेखिँदा कार, भ्यान र लरीहरू एक अर्कासँग ठोकिएका थिए। बिहान झेङझौको पहेँलो नदीको पुल नजिकै अचानक कुहिरो लागेको थियो, जसका कारण धेरै गाड़ी आपसमा ठोकिएर दुर्घटना भएको झेङझौका अधिकारीलाई उद्धृत गर्दै सीसीटीभीले जनाएको छ। दुर्घटना लगत्तै आपतकालीन उद्धार कार्य शुरू भएको थियो। अब केही खेल खबर। नेपाल टी20 लीग एनपीएल क्रिकेट प्रतियोगितामा आज लुम्बिनी अल स्टार्स र विराटनगर किङ्स विजयी भएका छन्। लगातार 4 वटा खेल जित्ने क्रममा आज लुम्बिनी अल स्टार्सले फार वेस्ट युनाइटेडलाई हराएको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा लुम्बिनीले फार वेस्टलाई सुपर ओभरमा हरायो। सुपर ओभरमा लुम्बिनीले दिएको 20 रनको लक्ष्य पछ्याएको फार वेस्टले 10 रन मात्रै बनाउन सक्यो। यसअघि फार वेस्टले दिएको 138 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 137 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। लुम्बिनी लगातार चौथो जित निकाल्दै 8 अंकसहित तालिकाको शीर्ष स्थानमा छ। एक खेल कम खेलको फार वेस्ट 2 अंकसहित 5औं स्थानमा छ। आज भएको दोस्रो खेलमा विराटनगर किङ्सले पोखरा एभेन्जर्सलाई 6 विकेटले हरायो। पोखराको यो लगातार चौथो हार हो। आज पोखराले दिएको 140 रनको लक्ष्य विराटनगरले 17 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटायो। आजको जितसँगै विराटनगर 2 अंकसहित चौथो स्थानमा पुगेको छ। पोखरा पुछारमा रहेको छ। स्पेनको दोस्रो डिभिजनको लीग क्लब कासेरेनियो एफसीसँगको मैत्रीपूर्ण फुटबलमा गण्डकी 11 पराजित भएको छ। पोखरा रंगशालामा आज भएको खेलमा स्पेनी क्लब कासेरेनियो एफसीले
गण्डकी 11लाई 3-0 गोलले हरायो। गण्डकी 11 को टीमको कप्तानी अनिल गुरुङले गरेका थिए। यो खेलमा गण्डकी प्रदेशका खेलकुद मन्त्री राजीव गुरुङ पनि दोस्रो हाफमा मैदान प्रवेश गर्नुभएको थियो। स्पेनी टोलीले भोलि बिहीबार काठमाडौँ 11सँग काठमाडौँको दशरथ रंगशालामा मैत्रीपूर्ण फुटबल खेल्नेछ। काठमाडौँ 11 को कप्तानी राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले गर्नेछन्। लुम्बिनी गार्डियन फाउन्डेशनको आयोजनामा स्पेनी टोली 2वटा मैत्रीपूर्ण फुटबल खेल्न नेपाल आएको हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। 2 वर्षपछि एमाले अध्यक्ष ओली, माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डको निवासमा मन्त्री परिषद विस्तार र समसामयिक विषयमा छलफल। एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याउन प्रचण्डको जोडबल। पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीलाई 1 वर्षसम्म सबै शुल्क छुट। अबदेखि पोखराबाट पनि रात्रिकालीन आन्तरिक उडान हुने। खेतमै उखु सुक्ने बेला हुन लाग्दा समेत सरकारले समर्थन मूल्य तोक्न सकेन। कृषि मन्त्री नहुँदा मूल्य तोक्न नसकिएको मन्त्रालयको तर्क। नाइजेरियामा खेल हेरिरहेका मानिसलाई गाडीले ठक्कर दिँदा कम्तीमा 14 जनाको ज्यान गयो। चीनमा सड़कमा लागेको बाक्लो कुहिरोका कारण 200 वटा गाडी एक आपसमा ठोकिए। र नेपाल टी20 लीगमा लुम्बिनी लगातार चौथो खेलमा पनि विजयी। स्पेनिश क्लबसँगको मैत्रीपूर्ण खेलमा गण्डकी 11 पराजित। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।